नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस टेक क्युरियोसिटी च्यानलमा। आज म तपाईलाई देखाउन गइरहेको छु कि फ्री वेबसाइट युज गरेर हजुरले एउटा फ्री रियलिस्टिक इमेज, फ्री एआई इमेज हैन अथवा एआई अवतार कसरी जेनेरेट गर्न सक्नुहुन्छ। त्यो पनि विदाउट वाटरमार्क। एकदम सजिलो छ, खासै गाह्रो पनि छैन। सो स्टेप बाइ स्टेप म सिकाउनु छु हैन। सो हजुरहरूले चाहिँ यो भिडियो अन्तसम्म हेर्नु होला। हजुरहरूलाई एकदमै हेल्पफुल हुनेछ भन्ने म आशा गर्दछु। सो लेट्स स्टार्ट। साथीहरू, सबैभन्दा पहिला तपाईहरुले यो google.com भनेर खोल्नु होला। google.com खोलिसकेपछि यहाँ चाहिँ हामीले leonardo.ai भनेर लेख्छौँ। leonardo.ai लेखिसकेपछि यसलाई इन्टर गर्नु। इन्टर गरिसकेपछि यो वेबसाइट खुल्छ। यो वेबसाइट खुल्ने बित्तिकै यसलाई पनि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईको यो फर्स्ट पेज खुल्छ र यहाँ वेबसाइट हेर्नु होला leonardo.ai। यहाँ चाहिँ अब हामीले गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको एउटा पेज खुल्छ। यहाँ पेज खुलिसकेपछि यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि मैले आफ्नो जीमेल आइडीबाट अलरेडी नै साइन इन गरिसके भएर हजुरहरूले चाहिँ जीमेल आइडी अथवा या कुनै पनि इमेल आइडी छ भने त्यसबाट चाहिँ साइन इन गर्नु होला र आफ्नो एकाउन्ट क्रिएट गर्नु होला। एकाउन्ट क्रिएट गरिसकेपछि यहाँ तपाईले हेर्नुस् त 150 कोइन तपाईले देखाइरहेछ, त्यो पनि फ्रीमा है। सो हामीले 150 टाइम चाहिँ हामीले इमेजहरू जेनेरेट गर्न सक्छौँ। सो यति भइसकेपछि तल हेर्नुस् त एडभान्सको ठ्याक्कै तल मोडल एन्ड ट्रेनिङ भनेर देखाइएको छ। यसलाई क्लिक गर्नु। यसलाई क्लिक गरिसकेपछि तपाईको यसमा चाहिँ क्याटेगोरीहरू आउँछ, भर्जनहरू आउँछ। अब हामीले चाहिँ केमा बनाउने हो भन्दाखेरि तपाईलाई म यहाँ देखाउँछु। यहाँ चाहिँ फोटो रिल पनि दिएको छ, जीपीटी इमेज, ल्युसिड भनेर दिएको छ हैन। अब हामीले चाहिँ बनाउने भनेको चाहिँ यो फ्लक्स डेभ भन्ने जुन देखिरहेको छ नि, हो यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि जेनेरेट विथ दिस मोडललाई क्लिक गर्नु। देन आफ्टर अब हाम्रो यो भर्जनमा आउँछ। त्यसपछि तपाईको ठ्याक्कै लेफ्ट साइडमा हेर्नु होला प्रमोट इन्हान्स भनेर दिएको छ। यहाँ चाहिँ अटोमेटिक छ, यसलाई अटोमेटिकमै राख्नु। अटो भर्जनमा स्टाइल चाहिँ तपाईको पछि आफूले चेन्ज गर्न सक्नुहुन्छ, लाइक 3D मा हैन, सिनेमेटिक, डाइनामिक, क्रिएटिभ हैन, एनिमेटेड, फेसन। सो यसलाई चाहिँ डाइनामिकमै राख्नु। तपाईले यो एआई जुन इमेज जुन क्रिएट हुनेछ त्यो के को लागि युज गर्नुहुन्छ तपाईले, लाइक युट्युब, टिकटक, इन्स्टाग्राम हैन। अब सर्ट्स टाइप, रिल टाइपको लागि क्रिएट गर्दै हुनुहुन्छ भने यो चुज गर्नु होला 2/3। फेसबुकको लागि युज गर्दै हुनुहुन्छ भने तपाईले यो युज गर्नु होला र युट्युब भर्जनको लागि युज गर्दै हुनुहुन्छ भने यो 16:9 छ, 16.9 हो। यसलाई क्लिक गर्नु होला। अब हामी चाहिँ युट्युबको लागि बनाउँदै छौँ, तर मैले चाहिँ यो चुज गरेँ। अब नम्बर अफ इमेज, कतिवटा इमेज चुज गर्नुहुन्छ कि तपाईले एउटा क्लिक गर्नु भने एउटा मात्र इमेज आउँछ, 4वटा क्लिक गर्नु भने त्यही फेसको 4वटा इमेज चाहिँ जेनेरेट हुनेछ। फर एक्जाम्पल मैले यहाँ 4वटा क्लिक गरेँ, ठीक छ। त्यसपछि यहाँ टाइप अफ प्रम्प्ट भन्ने लेखिएको छ नि, हो टाइप अफ प्रम्प्टलाई क्लिक गर्नु। अब यहाँ चाहिँ हामी इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ कि कस्तो खालको तपाईलाई इमेज चाहिने हो। अब मैले अलरेडी रेडी गरेको छु। त्यसपछि मैले यहाँ टाइप अफ प्रम्प्टमा क्लिक गरेँ। टाइप अफ प्रम्प्टमा क्लिक गरेपछि मैले अलरेडी नै बनाइसकेको छु प्रम्प्ट हैन, के लेख्ने भनेर। सो हजुरहरूले चाहिँ यही कपी गर्नु होला र त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ हैन। सो मैले चाहिँ एउटा एकदम ह्यान्डसम म्यान जो चाहिँ एउटा युट्युब स्टुडियो टाइपको रूपमा बसिरहेको हैन। अब मैले आफ्नो उसले आफ्नो ज्याकेटको कलर पनि मैले रेड भनेर, ब्लू टी सर्टहरू हैन, स्टाइलिस सनग्लास हैन। त्यसपछि हेर्नुहोस् त स्टुडियो हेज क्लिन मोडर्न सेटअप हैन, आरजीबी लाइटिङ हैन। सो एउटा मैले चाहिँ स्टुडियोको पनि खाका तयार पारेको छु, कस्तो खालको स्टुडियो हुनु पर्यो, कस्तो खालको मान्छे हुनु पर्यो हैन, र कुन चाहिँ रेसियोमा हुनु पर्यो, कुन क्वालिटी, फोटो क्वालिटीमा हुनु पर्यो भनेर पुरै एउटा डिटेल दिइसकेपछि अनि हामीले जेनेरेटमा क्लिक गर्ने। जेनेरेटमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त यहाँ इमेजहरू जेनेरेट हुँदैछ। हेर्नुहोस् है 1 2 3 4 4वटा इमेज हुन्छ। सो हजुरलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ त्यो अनुसार चाहिँ हामीले डाउनलोड गर्नुहोस्। ल हेर्नुहोस् त 4वटा, यो कुनै चाहिँ तपाईँको रियल होइन, रियल जस्तो देख्ने छ। फर इक्जाम्पल अब यसलाई मैले क्लिक गरेँ। ल हेर्नुहोस् चट्टो फोटो स्टुडियो भएको हैन, चस्मा लगाएको, रातो ज्याकेट, भित्र त्यो टी सर्ट, ल्यापटप पनि भएको हैन। सो यो 4वटा इमेज सजिलै अब हजुरलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ स्टाइलको चाहियो त्यो अनुसार चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ, कुन चाहिँ एङ्गलमा चाहिने हैन। सपोज मलाई मन पर्यो यो, मलाई यो चाहियो भने मैले सिम्पल यहाँ डाउनलोड गर्न पाउनेछु, ठीक छ। डाउनलोड क्लिक गरेर डाउनलोड गर्न सक्छु। त्यस्तै तपाईँलाई अब केही चेन्जेस गर्नु पर्यो भने जस्तै मैले यहाँ रेड डेमिन ज्याकेट रेडमा ब्लू राख्न सक्नुहुन्छ हैन। सो एभ्रिथिङ यो प्रम्प्टहरूमा चाहिँ तपाईँले यताउता चेन्ज गरेर अर्को इमेज पनि जेनेरेट गर्न सक्नुहुन्छ। अब ह्यान्डसम म्यान भने चाहिँ अब तपाईँले यहाँ नेपाली म्यान पनि लेख्न सक्नुभयो हैन, इन्डियन म्यान हैन, तपाईँको त्यसपछि साउथ एसियन, साउथ नेपाली हैन। सो डिफ्रेन्ट टाइपको तपाईँले यहाँ क्याटेगोरी लेख्न सक्नुहुन्छ, ठीक छ।
सो यो त आजको लागि हाम्रो यो भिडियो भयो रियलिस्टिक इमेज कसरी बनाउनु भनेर। आई होप तपाईँहरूलाई यो भिडियो एकदम मनपर्नेछ। म नेक्स्ट भिडियोमा आउँदैछु यो रियलिस्टिक इमेजलाई चाहिँ एउटा टकिङ अवतारको रूपमा चाहिँ कसरी बनाउने त। सो यो भिडियो चाहिँ एकदम राम्रोसँग हेर्नु होला। सो अर्को भिडियोमा चाहिँ तपाईँले चाहिँ यो स्टेपहरू चाहिँ युजफुल हुनेछ। सो अर्को भिडियोमा म तपाईँलाई यो रियलिस्टिक इमेजलाई चाहिँ बोलिरहेको टकिङ इमेजमा कसरी कन्भर्ट गर्ने, कसरी बनाउने, सो त्यो म सिकाउँछु है त साथीहरू। हजुरलाई यो भिडियो राम्रो लागेमा कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।